नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको करेन्ट न्यूजमा सत्तारूढ गठबन्धनका दलहरू चुनावी तालमेलका लागि सिट बाँडफाँडको सहमति नजिक पुगेको बताएका त छन्, तर अझै पनि सिट बाँडफाँडको टुङ्गो भने लगाउन सकेका छैनन्। गठबन्धनका दलहरू बीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बेला निर्वाचनको मिति नजिकिएसँगै सहमतिको अन्तिम बिन्दुमा पुग्ने प्रयास जारी राखेका छन्। सत्तारूढ दलहरू बीच 80% भन्दा धेरै क्षेत्रमा सहमति जुटेको नेताहरूले बताएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति नजिकिएकाले केही ढिलो भए पनि आगामी असोज 3 पछि सहमति जुट्न नसकेका क्षेत्रमा पनि सहमति गर्ने दाबी गरेका छन्। आजको करेन्ट न्यूज यिनै विषयसँग सम्बन्धित रहनेछ। आगामी मङ्सिर 4 मा हुने सङ्घ र प्रदेश निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरेका सत्तारूढ दलहरूले सिट बाँडफाँड लगभग टुङ्गोमा पुगेको बताएका छन्। लामो समय पेचिलो र सकस बनेको सिट बाँडफाँड सहमतिको नजिक पुगेको नेताहरूले बताइरहेका छन्। 1.5 महिनादेखि सिट बाँडफाँडको विषयमा छलफल गर्दै आएका दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति नजिकिएसँगै कसले कति सिट पाउने भन्ने विषयमा सहमति नजिक पुगेको बताएका हुन्। विक्रम सम्वत 2074 सालमा सम्पन्न भएको सङ्घीय निर्वाचन, हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचन र शीर्ष नेताहरूको निर्वाचन क्षेत्रलाई प्रमुख आधार बनाएर सिट बाँडफाँडको मापदण्ड बनाएका दलहरूले 80% भन्दा धेरै क्षेत्रहरूमा सहमति जुटेको दाबी गरेका छन्। यो मुलुकमा साँच्चै भने लोकतन्त्रको संरक्षण गर्नको लागि, त्यस्तै तपाईलाई प्रेस स्वतन्त्रता, मानवाधिकार यी सबैका संरक्षण गर्नको लागि एकजना सनकी आततायी शासकबाट देशलाई उन्मुक्त गराउने उद्देश्यका साथ पुस 5 गतेदेखि नै, गत वर्षकै पुस 5 गतेदेखि नै सडकमा ओर्लेर हामीले केपी शर्मा ओलीजीको सरकारलाई हटाउन सफल भएका हौँ। उहाँले त राष्ट्रपतिजीसँग मिलान गरेर दुई पटक संसद विघटन गर्नुभयो। आम नेपाली जनता सडकमा ओर्ल्यो। धन्यवाद छ सम्मानित सर्वोच्च अदालतलाई। त्यसको फैसलाले देश फेरि ट्र्याकमा आयो। नभए कार्यावधि बाँकी रहँदै लोकतन्त्रको हत्या भइसकेको थियो, प्रतिनिधि सभाको विघटन भइसकेको थियो। यो परिवेशमा त्यो सबैको संरक्षण गर्नु र त्यो सबै उपलब्धिहरूको संस्थागत गर्नु यो पनि 5 दलको उद्देश्य हो। सो तहतमा हामीले विगतको चुनावमा पनि अर्थात् राष्ट्रसभाको चुनाव सँगै लडिसकेका छौँ गठबन्धन भएरै। हामीले तपाईलाई स्थानीय तहको निर्वाचनमा थोरै सिट भए पनि हामी गठबन्धन गरिसकेका छौँ। 7 वटा प्रदेशमै, देशको 7 वटा प्रदेशमा 5 दलीय गठबन्धनको सरकार छ। देशमा पनि सङ्घीय सरकार पनि 5 दलीय गठबन्धनकै छ। यो सबै आपेक्षमा हामीले पहिल्यै निदो गरेको चिज हो। प्रतिनिधि सभा र प्रदेश सभामा पनि हामीले गठबन्धन गर्ने। सोही अनुरूप गठबन्धनले कार्यदल बनायो, छलफल गर्यो। हो साँच्चै अलि लामो समय त लियो, 40 दिनभन्दा बढी भइसक्यो हामीले छलफल गरेको। सुरुका दिनमा आम जनताले बुझे जस्तै हामी सङ्ख्यामा छलफल गर्दैथ्यौँ र कुन पार्टीले कति सङ्ख्या पाउने। नेपाली काङ्ग्रेसले भने 100 पाउने, मलाई 100 चाहियो। माओवादीले भने मलाई 70 चाहियो। हामीले यति उति त भनेनौँ, तर हाम्रा साथीहरूले 32 भनेर भने। अब यो सङ्ख्यावाला चिज बडा गाह्रो हुँदो रहेछ। पार्टीको आन्तरिक समस्याहरू आयो। होइन 100 मात्र किन लिने, 165 किन नलिने, होइन उसलाई 100 किन दिने भन्ने जस्तामा पार्टीका आन्तरिक छलफलहरू रुमल लिए। यो सबै परिप्रेक्ष्यमा हामीले पछिल्लो दिनमा 1 हप्तादेखि करिब गठबन्धनले अब होइन यति सङ्ख्या उति सङ्ख्या भन्दा पनि बरु ताप्लेजुङदेखि धारचुलासम्म नै 165 वटै निर्वाचन क्षेत्रको फ्रेमलाई सामुन्ने राखेर को जित्न सक्छ, को निर्वाचित हुन सक्छ, त्यो एउटा हामीले आकलन गर्यौँ। पहिले बनाइसकेका मापदण्डहरू के थियो भने 2074 को प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणाम। दोस्रो मापदण्ड हामीले के बनाइसकेका थियौँ भने 2079 को स्थानीय तह निर्वाचनको परिणाम। र तेस्रो मापदण्ड हामीले के थप्यौँ भनेपछि आबद्ध दलको विशिष्ट नेताहरूको व्यवस्थापन। केही विशिष्ट नेताहरू यस्ता थिए जुन माथिको दुईटै मापदण्डमा परिरहनु भएको थिएन, उहाँहरूको व्यवस्थापन। यो 3वटा आधारमा मैले फेरि रिपिट गरेँ। 2074 को निर्वाचन परिणाम, 2079 को निर्वाचन परिणाम र विशिष्ट नेताहरूको व्यवस्थापन। यो 3टै आधारमा हामीले छलफल अगाडि बढाउँदै गइरहेका छौँ र सो एउटा तहसम्म पुगिसकेको छ।
अब 100 सिटमा भयो 110 सिटमा भयो भन्दा पनि कुनै पनि 5वटा सिट बाँकी रह्यो भने कहीँ भएन, भत्क्यो, कुरो सक्यो। त्यही भएर हामीले 165 वटै निर्वाचन क्षेत्रमा एक लाइनले हामीले छलफल गर्दैछौँ र हामी एकदम नजिकमा छौँ। साँच्चै भन्यो भने थुप्रै यस्ता सिट छन् जुन सिटमा अन्य कुनै दलले दाबी नै गरेको छैन, कुनै एउटै मात्र दलले दाबी गरेको छ, कहीँ कांग्रेस मात्रले गरेको छ, कहीँ जसपा मात्रले गरेको छ। त्यस्तो क्षेत्रलाई त टुङ्ग्यो भनेर तपाईँलाई मापन गर्दा हुन्छ। बाँकी रहेका निर्वाचन क्षेत्रमा पनि कुनैमा 2टा दलले गरेको छ, कुनैमा 3टा दलले गरेको छ, कुनै सिटमा 4वटै दलले गरेको छ। त्यहाँ चाहिँ हामीले बनाएको आधार, मैले निवेदन गरेकै आधारमा हामीले छिनोफानो गर्ने हो। र मलाई लाग्छ 28 गते हाम्रो अन्तिम बैठक थियो। 28 गतेपछि अब 29-30 यी दिनहरू समानुपातिक सूची बुझाउने धपेडी छ सबै दलको। यही 2 र 3 गते निर्वाचन आयोगले समानुपातिक सूची बुझाउन सूचना नै प्रकाशित गरेको छ र हामीले सोही दिनमा सूचना अनुसार समानुपातिकको सूची बुझाउनु पर्ने भएकोले सबै पार्टी आन्तरिक अभ्यासमा व्यस्त छ। मेरै जनता समाजवादी पार्टीको पनि संसदीय बोर्डको बैठक अहिले चलिरहेको छ। संसदीय बोर्डको बैठक सकेपछि पार्टीको कार्यकारिणी समितिको बैठक गर्नुपर्ने छ र सो सबै बैठक पश्चात मात्र हामीले अन्तिम निदो गरेर 2 गते निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउँदैछौँ। यही चिज जसपा मात्रको होइन, अन्य गठबन्धनका दलहरू पनि अथवा निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूको यस्तै अभ्यास चलिरहेको छ तत्काल नै। त्यही कारणले हामी तपाईलाई 3 गतेसम्म 5 दलीय गठबन्धनको बैठक स्थगित गरेका छौँ, तालमेल सम्बन्धी बैठक। 4 गते बैठक बस्छौँ अथवा त्यो पछिको बैठकहरूमा तुरुन्त करिब टुङ्गिसकेको छ। प्रतिशतमा भन्नुपर्दा 80% जति हामीले समाधान निकालिसकेका छौँ। त्यसपछि बस्ने प्रतिनिधि सभामा, प्रदेश सभाको निर्वाचन क्षेत्रमा अहिले विषय प्रवेश नै गरेको छैन। प्रतिनिधि सभाको टुङ्गेपछि त्यही आधारमा प्रदेश सभाको पनि तत्कालै टुङ्ग्याउँछौँ। एउटा हर्षको कुरो के छ भने पछिल्ला दिनमा गठबन्धन हुन्छ हुँदैन भन्ने दुविधा चाहिँ दलभित्रकै साथीहरूलाई थियो, हामीलाई पनि थियो। हामीले त हुँदैन भनेपछि भन्दियौँ हामी छोड्छौँ, हामी एक्लै लड्छौँ भन्ने सम्मको ल्याकत थियो। तर पछिल्लो दिनमा होइन अब गठबन्धन हुन्छ भनेर विश्वास बन्दै गएको छ। 4 गते पछि बस्ने बैठकले यो सबै समस्याको निरूपण गर्छ। दलहरू सीट बाँडफाँडको सहमति नजिक पुगे पनि नेपाली कांग्रेसका अधिकांश नेता कार्यकर्ताले भने कांग्रेसको एकल बहुमत ल्याउने गरी मात्रै गठबन्धन गर्न अध्यक्ष शेरबहादुर देउवालाई निरन्तर दबाव दिँदै आएका छन्। हुन त पछिल्लो समय महामन्त्री गगन थापाले स्थानीय निर्वाचनमा उम्मेद्वार भएकाहरूले समानुपातिक तर्फ उम्मेदवारीको दाबी गर्न नपाउने मापदण्ड तय भएको बताएका छन्। विक्रम सम्वत 2074 सालमा समानुपातिक तर्फ उम्मेद्वार भएका नेताहरूलाई समेत संघ वा प्रदेश दुवैतर्फ उम्मेद्वार नबनाउने मापदण्डले धेरै नेताहरू बाहिरिने सम्भावना पनि उत्तिकै छ। करेन्ट न्युजमा थप प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। उच्च नैतिकता, योग्यता, क्षमता भएका र उमेरको सन्तुलनलाई आधार मानेर पार्टीलाई लोकप्रिय मत थप्न सक्ने व्यक्तिलाई समानुपातिक तर्फ उम्मेद्वार बनाउने मापदण्ड कांग्रेसले तय गरेको छ। यो मापदण्डले पनि कांग्रेसले एकल बहुमत ल्याउने तयारीका साथ सीट बाँडफाँडलाई ढिलै भए पनि आफ्नो पक्षमा पार्ने रणनीति रहेको अनुमान गर्न सकिन्छ। दलीय हैसियत नभएका ठाउँमा पनि गठबन्धनका नाममा अन्य दललाई भागबण्डा गर्दा त्यसले विद्रोह उत्पन्न हुन सक्ने अनुमान कांग्रेस नेताहरूको रहेको छ। अहिलेको अवस्थामा गठबन्धन अपरिहार्य रहे पनि तल्लो तहका कार्यकर्ताको भावना बुझ्दै गठबन्धनले जित्न सक्ने हिसाबले मात्रै भागबण्डा गर्न उनीहरूले नेतृत्वलाई सुझाव दिएका छन्। अब यो अहिले जुन हामी गठबन्धनको अवस्थामा छौँ, गठबन्धन भनेको एउटा राज्यको आवश्यकता हो र गठबन्धनको विकल्प अरू केही पनि छैन। अब सिट बाँडफाँडको विषयलाई हेर्दै गर्दाखेरि करिब अन्तिम चरण पुगिसकेको अवस्था छ र जुन हिजोको दिनमा जुन ठाउँमा जुन क्षेत्रमा जुन पार्टीको उम्मेदवारले विजय हुनुभएको थियो र अहिले पनि हामी गठबन्धनको कारण त्यस ठाउँमा
गठबन्धनले नै जित्ने किसिमले बलियो उम्मेदवारलाई टिकट दिने भन्ने कुरालाई एउटा फोकस गरेर अगाडि बढिरहेको अवस्था छ। त्यही विषयमा नै अब अन्तिम टुङ्गो लाग्दैछ। महिला जुन हाम्रो संविधानमा हिजोको दिनमा पनि प्रमुख र उपप्रमुख मध्ये एकजना महिला भनेर लेखिएको हो। त्यति बेला पनि हामीलाई 74 को निर्वाचनमा पनि धेरै ठाउँमा उपमेयरमा मात्रै महिलालाई सीमितमा राखियो। महिलाहरूको क्षमता हुँदै गर्दा पनि महिलालाई चाहिँ प्रमुख एउटा निर्णायक ठाउँमा अवसर दिएन र अहिले गठबन्धनले पनि महिलाहरूलाई धेरै चाहिँ एउटा पछाडि पारिरहेको अवस्था छ र पनि अहिले हाम्रो आवाज भनेको चाहिँ दक्ष महिलाहरूलाई चाहिँ एउटा प्रत्यक्ष रूपमा टिकट दिएर उम्मेदवारी उठ्नको लागि हामीले प्रोत्साहन गर्नुपर्छ। महिलाहरूलाई धेरैभन्दा धेरै महिलाहरूलाई जुन एउटा 33% 1/3 महिलाहरू हुनुपर्ने जुन एउटा प्रावधान छ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा नै महिलाहरूलाई चाहिँ उठाउनुपर्छ। सम्भावना बोकेका धेरै महिलाहरू हुनुहुन्छ। समानुपातिकमा मात्रै नथन्काइयोस् भन्ने हामी एउटा सबै महिलाहरूको आवाज हो। सायद अब दलहरूले त्यसरी नै मिलाएर महिलाहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सुरुका दिनहरूमा 100 सिटको दाबी गर्दै आएको नेपाली काङ्ग्रेसले अहिले पनि 90 सिटमा आफ्नो दाबी यथावत राखेको छ भने माओवादी केन्द्रले आफूले कम्तीमा पनि 50 सिट पाउनुपर्ने अडान कायमै राखेको छ। एकीकृत समाजवादी र जनता समाजवादीले 20-20 सिटको दाबी गर्दै आएका छन् भने राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गर्दै आएको छ। सिट बाँडफाँडको विषय गठबन्धनलाई फलामको चिउरा चबाउनु जस्तै भएको बेला एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बीच भएको भेटवार्तालाई अर्थपूर्ण ढङ्गले हेरिएको थियो। त्यसमाथि काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष ओली बीच भएको भेटवार्तालाई लिएर गठबन्धन टुटाउन षड्यन्त्र गरिएको भन्ने विश्लेषण समेत नभएको होइन। हुन त गठबन्धन टुटाउन पाए एमाले लगायतका अन्य साना दलहरूलाई फाइदा त हुन्छ नै, तर सत्ताधारी दलका नेताहरूले भने कुनै पनि बहानामा गठबन्धन टुट्न नदिने दाबी गर्दै आएका छन्। गठबन्धन निर्वाचनसम्म मात्र होइन, निर्वाचन पछि पनि कायमै रहने गठबन्धनका नेताहरूको भनाइरहेको छ। अब फुट्दैन। पछिल्ला दिनमा यी आशंकाहरू जायज थियो। पछिल्ला दिनमा जब बाँडफाँडको बिचमा थियौँ हामी, तर पछिल्ला दिनमा हामी गठबन्धन बाँडफाँडको एकदम नजिकमा छौँ। तालमेलको जहाँसम्म ओलीजीको कुरो छ, ओलीजीले प्रधानमन्त्री भेटेर मात्र होइन, सार्वजनिक रूपमै उनको इच्छा नै छ यो देशमा एक दलीय शासन रहोस्, 5 दल फुटोस्, कुनै पनि प्रकारको गठबन्धन नहोस् र म मात्र ठुलो पार्टी बनौँ, एमाले मात्र ठुलो पार्टी बनोस्। यो स्वाभाविक पनि लाग्छ। राजनीतिक प्रतिस्पर्धामा कुनै पनि दलले म जितौँ कि म जितौँ भन्ने इच्छा राख्नु स्वाभाविक हो। तर जितेर फेरि लोकतन्त्रको हत्या गर्न पाइन्न कि, जितेर फेरि प्रेस स्वतन्त्रताको हत्या गर्न पाइन्न, जितेर फेरि तपाईँलाई के भन्छ राष्ट्रिय अनुसन्धान जुन गृह मन्त्रालय अन्तर्गत पर्छ त्यसलाई प्रधानमन्त्री कार्यालयमा राखेर तपाईँलाई तानासा लाद्न पाइन्न, सनकी कुरा गर्न पाइन्न, राष्ट्रिय सतर्कता केन्द्रको नाममा प्रेस स्वतन्त्रतालाई हत्या गर्न पाइन्न, मानवाधिकारको हत्या गर्न पाइन्न। निर्वाचन हो, जनता जनार्दन हुन्, भगवान हुन्, जनताले जसलाई रुचाउँछन् उही सबभन्दा ठुलो पार्टी भएर आउने हो। तर दुर्भाग्यवश ओलीजीको लागि दुर्भाग्य नै भनौँ, 5 दलीय गठबन्धन सफल हुँदै गइरहेको छ। 5 दलीय गठबन्धनले आसन्न निर्वाचनसँगै लड्दैछ। उनको आग्रह उनीलाई सलाम। जनता समाजवादी पार्टी 5 दलमा आबद्ध छ। 5 दलले एउटा ऐतिहासिक पृष्ठभूमि बनाइसकेको छ। सडक आन्दोलनदेखि लिएर विभिन्न प्रदेशमा सरकार सञ्चालनदेखि लिएर राष्ट्रसभाको स्थानीय तहको निर्वाचन सबैमा एउटा ऐतिहासिक पृष्ठभूमि बनाइसकेको छ। तसर्थ जनता समाजवादी पार्टी 5 दलीय गठबन्धनप्रति आबद्ध छ। हामी त जननी हौँ, जनकै हौँ। 5 गते पुस 5 गते हठात संसद विघटन हुँदा सबभन्दा पहिले सडकमा ओर्लेको पार्टी जनता समाजवादी पार्टी। तर पनि जनता समाजवादी 5 दलमा रहँदै पनि जनता समाजवादी पार्टीको उत्कट इच्छा भन्ने हो भने म सार्वजनिक गर्न चाहन्छु, मधेसमा अस्तित्व रहेका, मधेस मुद्दामा कार्यरत मधेसवादी दलहरू, मैले नामै लिएँ, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, यी पार्टीहरूसँग हामी गठबन्धन भएर एक भएर चुनाव लड्न चाहन्छौँ। सके पार्टी एकता गर्न चाहन्छौँ, आम जनताको उत्कट इच्छा हो। नसके कमसेकम आसन्न निर्वाचनमा हामीले पाएको सिटमा तालमेल गर्न चाहन्छौँ। तर यसका लागि लोकसभाले यही सडकबाट पुस 5 गते उनै विज्ञप्ति निकाले। महन्त ठाकुरजीले हाम्रो पार्टीको तर्फबाट तत्क्षण विज्ञप्ति निकाल्नु भएको थियो। फेरि किन, के का लागि
18 दिन 16 दिनको उप प्रधानमन्त्री र मन्त्री पदका लागि उहाँहरू किन फेरि त्यही ओलीजीको होस्टेमा हैसे मिलाए, ओली सरकारमा सामेल भए, अहिले सुन्दैछु ओलीजीसँग तालमेलै गर्दै हुनुहुन्छ। अब ती कुराहरूको समीक्षा मात्र गऱ्यो भने त्यो त्रुटि थियो, लोसपाको त्यो त्रुटि थियो, त्यसलाई स्वीकार मात्र गर्नुहोस्, आउनुहोस् जसपा लोसपा तालमेल गरेर चुनाव लडौँ, हामीले उहाँलाई आग्रह गरेका हौँ। तर हाम्रो आग्रहलाई उहाँले कहिलेकाहीँ कमजोरी ठान्दिनुहुन्छ। उनका नेताजीहरू बढी चढी बोलेर होइन तिमी नै यस्तो हो उस्तो हो भनेर लान्छामा लाउनुहुन्छ। त्यसपछि हाम्रा पनि नेताजीहरूको चित्त दुख्छ र वार्ता संवादहरू त्यहीँ टुङ्गिन्छ। तर नेपालको राजनीतिमा केही पनि हुन सक्दछ, नहुने चिज त केही छँदै छैन। तपाईँलाई चुनाव अझै 23 गते उम्मेदवारी छ र चुनाव त आश्विन 23 गते उम्मेदवारी नै छ, मङ्सिर 4 गते निर्वाचन नै छ। उम्मेदवारीभन्दा पहिले निर्वाचनको पूर्व सन्ध्यामा पनि तालमेल हुन सक्छ, नहुने होइन। साँच्चै पनि तपाईँले भने जस्तै मधेसी जनताको उत्कट इच्छा हो, यो देशका सबै मधेसवादी दलहरू एक भयो भने मधेसका मुद्दा झन् छिटो फराकिलो तरिकाले समाधान हुन सक्दछ। तसर्थ पनि हामीले उहाँलाई अझै आग्रह गर्दछौँ, आउनुहोस् तालमेल गरौँ, हुनसक्छ, नहुने केही होइन। राजनीतिमा असम्भव केही पनि छैन। जनमत पार्टीप्रति हाम्रो सम्मान छ, ठिकै छ, मधेसका लागि उहाँले पनि बोल्नु भएको छ। तर तपाईँले भने जस्तै उहाँको नेताजीहरूले पनि स्वीकार गर्नुपर्दछ 3% थ्रेसहोल्ड जनमत पार्टीले कटाइरहेको छैन। सिके राउत सप्तरी जिल्लाको हुनुहुन्छ, म पनि सप्तरी जिल्लाकै हुँ। त्यहाँ सिके राउतजी हाम्रै अध्यक्षसँग लड्ने जुन इच्छा व्यक्त गर्नुभएको छ त्यो कर्मकाण्ड हो। लड्ने, मिडियालाई आकर्षित गर्ने, अरू केही होइन। उहाँलाई जित्न त परको चिज छैन, उहाँ जित्नुहुन्न। त्यहाँ जित्ने व्यक्तिको नाम उपेन्द्र यादव नै हो। तसर्थ पनि सब कुरालाई साथसाथ स्वीकार गरेर उहाँ पनि पुनर्विचार गर्नुपर्दछ। आफ्नो पार्टीलाई कसरी जीवित राख्ने, पार्टीभन्दा पनि मधेसको मुद्दालाई कसरी जीवित राख्ने र मधेसको मुद्दालाई जीवित राख्ने उद्देश्यका साथ मधेसवादी दलहरूसँग संवाद गर्नुपर्दछ, सहकार्य गर्नुपर्दछ। त्यो नगरेपछि मेरो गोरुको 12 टक्का भनेपछि तपाईँले भने जस्तै 3% थ्रेसहोल्ड लोसपालाई पनि च्यालेन्ज छ, जनमतलाई पनि च्यालेन्ज छ। आजको त्यो केही क्षणिक हटका खातिर उहाँहरू आफ्नो भविष्य आफै अन्धकारमा गर्दै हुनुहुन्छ। कर्मकाण्डी चुनाव लड्नुभन्दा पनि विजित हुने चुनाव लड्नुपर्दछ, आफ्नो अस्तित्व नै रक्षा गर्ने चुनाव लड्नुपर्दछ। चुनाव त सबै लड्छन्, प्रसिद्धिको लागि चुनाव लड्ने भने मेरो भन्नु केही छैन। तर परिणामको लागि चुनाव लड्नु हो भने त्यसको लागि गठबन्धन मधेसवादी दलहरूबीच एकीकरण, एकता, एकरूपतामाथि उहाँहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हालसम्म 165 निर्वाचन क्षेत्र मध्ये 112 भन्दा धेरै क्षेत्रमा पूर्ण रूपमा सहमति जुटिसकेको सत्तारूढ दलका नेताहरूले बताएका छन्। सहमति जुटेका क्षेत्र मध्ये कांग्रेसले 68, माओवादी केन्द्रले 26, जनता समाजवादी पार्टीले 9, एकीकृत समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिट पाउने पक्का भएको छ। सत्ता गठबन्धनमा सहभागी भएका डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमलाई पनि आगामी असोज 4 गतेपछि बस्ने बैठकले व्यवस्थापन गर्ने सत्ताधारी नेताहरूको भनाइरहेको छ। दलहरूबीच सिट बाँडफाँडको विषयमा नजिक पुगेको अवस्थामा लोकतान्त्रिक समाजवादी गठबन्धनमा सहभागी हुने भनिएको चर्चा भने चर्चामै सीमित हुने निश्चित भएको छ। हवस् त आजलाई करेन्ट न्युज यति नै। म अर्जुन नेपाल बिदा चाहन्छु। नमस्कार।